हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणी बुमलता बैठकले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधिसभा विघटनको जुन घोषणा गरियो त्यो पूर्ण रूपले असंवैधानिक अलोकतान्त्रिक अप्रतिगमनकारी छ र त्यसलाई जनता समाजवादी पार्टी पूर्ण रूपले अस्वीकार खारिज गर्दछ। जनप्रतिनिधि सभालाई त्यो ढङ्गले विघटन गर्ने अधिकार यो संविधानमा छँदै छैन। हामी संविधान निर्माताहरू अहिले पनि हामी जीवित छौँ। हिजोको वेस्टमिन्स्टर प्रणालीको जुन संसदीय व्यवस्था हो त्यहाँ प्रधानमन्त्रीको विशेष अधिकार हुन्थ्यो, तर नेपालमा त्यो पटक पटक दुरुभएको हुनाले हामीले यो नयाँ संविधानमा त्यो प्रावधान पुरै खारेज गरेर प्रधानमन्त्रीले त्यस्तो कुनै विशेषता दिएको छैन। त्यसैले प्रधानमन्त्री राष्ट्रपतिले जुन संविधानको जुन उल्लङ्घन गर्नुभएको छ त्यसप्रति हाम्रो घोर आपत्ति छ, विरोध छ र हामी प्रतिनिधि सभा अहिले पनि जीवित छ भन्ने मान्यता राख्छौँ। पहिलो हाम्रो निर्णय यो भएको छ। दोस्रो, यसको विरुद्धमा हामी सङ्घर्षका सबै रूपहरू अप्नाउँछौँ। मुख्य रूपमा चाहिँ हामी सडक सङ्घर्षमा हामी जान्छौँ। त्यस निम्ति भोलि 8 गते सबै जिल्ला सदरमुकामहरूमा विरोध प्रदर्शन गर्ने पहिले नै घोषणा भइसकेको छ। आज नयाँ थप हामीले गरेका छौँ। 10 गते सबै जिल्ला सदरमुकामहरूमा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गर्ने, 11 गते सबै जिल्ला सदरमुकामहरूमा र अन्यत्र पनि मसाल जुलुस निकाल्ने र 12 गते काठमाडौँमा केन्द्रीकृत जनप्रदर्शन गर्ने र अरू ठाउँमा सभा जुलुसहरू चाहिँ गर्ने। यो अहिले हामी तत्काल पहिलो चरण यो कार्यक्रम हामीले गरेका छौँ र त्यस अतिरिक्त अरू दलहरूसँग पनि बुझेर उहाँहरू कुन ढङ्गले चाहिँ सङ्घर्षमा आउन सक्नुहुन्छ त्यो सब तालमेल गरेर जान सक्ने पनि हामीले प्रकार खुला राखेका छौँ। र दोस्रो पाटो सङ्घर्ष हाम्रो के छ भने यो प्रतिनिधि सभा अहिले पनि जीवित छ, त्यस कारणले हामीले सभामुखलाई यो प्रतिनिधि सभाको बैठक सुरु गर्नको निम्ति आह्वान गर्ने पनि हामीले चाहिँ निर्णय गरेका छौँ। बाँकी गतिविधि चाहिँ आगामी दिनमा चाहिँ घटनाक्रमले हेरेर हामीले गर्छौँ। यही हाम्रो मुख्य निर्णय।